कैंप पे मजो कि सुन त त्यो सिंगापुर लाउने राजा यहाँबाट हिँड्यो होइन तिनीहरूले त्यहाँ भोलि उठाउनु है अब बाँकी काम कुरा म आएर गर्छु है यिनीहरूलाई उठाउनु पर्छ साथी पच्चिस तेरो पचहत्तर मेरो फिफ्टी फिफ्टी सामान चाहिँ कहाँ राख्ने फिक्स गर्न त्यसपछि जे गरे पनि गरौँला होटले सामान त ठाकु नि पासा पहिला सामानलाई तिमीहरू सिल गर्न त्यस पछाडि कहाँ कुरियर गर्ने म भन्छु नि डन चुपला जा रे माया डन बोधी खाएर आएछ होइन तिमीहरूले त्यो साला चोर फटा दुम्बा लाउरेहरूलाई बाजा देखाउँदा उल्टै हाम्रो बाजा बजाउँछ भन्ने के थाहा बेकारमा काम दिएछु तिमीहरूलाई मैले जहाँमा लाउने ख्वासा मनो गुल्जका हाल्छौँ प्यार प्यार सुन माया त्यो लाउरेहरूको काम भोलि हुनुपर्छ कहाँ छ त्यो त्यो सुँगुरमुला पोखरामा छ बिहान आउँछ कति हो त्यसको नम्बर पासर हाल्यो बेटा खुवासम्म मुला मान्छे हेर्दा बाघले खाइन सक्ने जस्तो मान्छे छ के बोल्छ बोल्छ ओइ गजे कति हो त्यसको नम्बर वान लटिप 9841 617 768 अस्ति दुईजना कस्टमर ल्याइदिएको होइन त्यत्तिकै हल्ला गरिबस्छ हे भगवान् आज चाहिँ राम्रो लाउनेहरू राम्रो राम्रो खानेहरू राम्रो राम्रो पैसा बोक्नेहरू दुराइदेऊ है भगवान् लु है आज चाहिँ आऊ सेवारो है हजुर छोटो सेवारो सेवारो कहाँसम्म जाने हो घर जाने घर कहाँ हो बुढा नीलकण्ठ बुढा नीलकण्ठ भने मेरो ट्याक्सीमा जाउँ नि मिटर पनि नचलाइकन जति दिए पनि हुन्छ बोल्नु नि बोल्दैनस् त लु जाउँ न लु लु जाउँ लु जाउँ आओ मलाई पनि लाहोर जाने चाहिँ साह्रै रहर कि तर अब के गर्नु इ खुट्टा एउटा फेङ्चे भइगयो डोको केरिङमा त्यो डोकोमा बोके ढुङ्गाले आफ्नै खुट्टा थिचेर फ्याङ्चे भइगयो अहिले यी अब ट्याक्सी चलाइँदैछ काठमाडौँमा यस्तै हो जिन्दगी
हुँदाखेरि नहुँदाखेरि साइलीको पछाडि हिँडेर खानु नपुग्दो रहेछ। अरू त के हुनु नि अनि हाउस होल्डियरलाई यस्तो होइन पर्दैन त्यस्तो कहाँ जाने त्यस्तो हौ छ भनेदेखि भन्नु है नेपाली टेस्ट भएको फिडाउँछु त म त त्यस्तो त फेरि यता रातो लाउने सोल्टी त बोल्नुहुन्न त के पो भइगयो सोल्टी हौ बुढियाले धोका दियो कि सल्लै बेगर भनौँ है भनौँ त्यस्तो छ भनेदेखि हामी मिलाइदिन्छौँ के छ र अब जित्तो आई डोन्ट माइन्ड ला के हौ यो तापलेचुङबाट छुर्पी पठाइदिएको थियो कि लु यो छुर्पी ल्याउँ त ल्याउँ त साह्रै मिठो छ के यो ओरिजिनल हो ओरिजिनल हो नि डुप्लिकेट बोक्छु मान्छे ओरिजिनल हो लु न हो लु मिठो रहेछ एकदम ओरिजिनल हो म त फेरि हो गाना पनि राम्रो गाउँछु नि पालाम फेरि चार दिन सात रात धान नाचेर हामी काट्थ्यौँ नि ला आखिरो पारी कठै पारी ला आखिरो पारी कठै पारी साह्रै अमिलो हुन्छ यो कम्पनीको सिम थुक्पाको झोल लाके आओ पासा आयो आशा लु है यहाँ गयो अरे अघि गइसक्यो कहाँ छौ गोदाममै म त गोदाममै लिएर आउँछु ढुक्क भएर बस त डोरीहरू ठिक्क पार त ल लसे बार लु लुङ्गा ए लुङ्गा हाउ लुङ्गा हो आसेवाहरू लुङ्गा हाउ अनि तापले जुङको छुर्पी चाख्यो होइन त अनि कस्तो लाग्यो होइन हौ आकाशतिर फर्केर थुक्दाखेरि छिटा चाहिँ आफ्नै अनुहारमा पर्छ भन्ने थाहा छैन त पल्टने मुग्लिसेहरूलाई यहाँ हेर ल हेर त ओए बुके यो डलरहरूको अलिक राम्रो रहेको थियो गरै हातोहरूले मलाई ट्रेक्सन दिने म तोक्मे बुढाको नाति तिमरको साथी तिमरले मलाई सिकाउनु पर्छ यिनीहरूको कसरी सत्कार गर्ने भनेर म जान्दछु त कोही हाल त यहाँ बसेर ट्रेक्सन नदे त यो साला सुगुरे यस्तै हो छोड्दे यसको कुरा जब हौ यसले पो साह्रै ट्रेक्सन दिन्छ त अनुहार हेर्दा कोइलाको ब्रान्ड एम्बेसेडर जस्तो छ यसले पो ट्रेक्सन दियो त के हेरिरहेको हौ यो मुगली सेहरलाई राम्रोसँग ठोकेर चेब्रुङ बजा त म यहाँ मजाले पालम गाउँछु मरिन्छ कि बाँचिन्छ धानै नाचिन्छ हौ के पो भयो सल्लै बेगर गयो कि क्या हो साथीहरूको सास त लाखे ढुकढुकी चाहिँ रहेछ
अब ढुढुकी चाहिँ बाकी राखौ है साथीहरुको। हेलो साथीहरु, हेलो। हौ सारै राम्रो गरी पो सुत्यो त हौ, अघि जाड खाए के हो केटाहरूले? यत्रो कुटाई खाएको छ हुन त जाड भन्दा मजाले। हौ यिनीहरूको फोटो खिच्नु पर्ने हौ, कना फेरि त लाखे। हौ यहाँनिर के फिल्मको सुटिङ हो र सबैको फोटो खिच्नलाई पुलिसले आएर लान्छ त सबैसँग खिच्छु। एक एकजनाको खिच्न, वान बाई वान। भेरी गुड, अच्छा राम्रो। अँ हौ फोटो खिच्दा पनि के हो चुकेको अन्डा जस्तो। Excuse me. Yes. I think I have seen you before. I'm sure tapaiharu Nepali ho. Yes. I'm Divya. Hi. I'm Norris. Hi, ma Sital. Ekchin hai. Hajur sir. Oh, Sital. Kaha timi? Ma timlai kurra the. Oh, sir. See you guys later. Bye. Okay, bye bye. Aaudhu sir ma. Bye. I'm on the way. 15 मिनट में पुग्छु सम्म। हजुर। बाइ बाइ। हजुर। अरे। बाइ। हे मुला। हेन हेन हेन। ओ यार, के भो? केही नै जी यार। स्थानीय ड्युटी जानु पर्ने। झ्याला यार। के भो र? केही नै। अस्ति शीतललाई भेटेदेखि दिमागै खराब भएको छ यार। ओए, त्यो तेरो भाउजू हो नि, अलिक विचार गरेर बोलाइ, बुझिस्? यही त छ त हाम्रो जियाको बानी। एउटा केटी देख्नु हुँदैन, तेरो र मेरो भाउजू र बुहारी। आँखाले खाइहाल्नु पर्ने, मनले खाइहाल्नु पर्ने। हेरौँ न, भाउजू भन्नुपर्ने हो कि बुहारी चाहिँ भन्नुपर्ने हो? हेर्दै जान, फेरि सुँगुरले जुन हेरेको जस्तो होलास्। सुँगुरले जुन हेरोस् कि आकाश हेरोस्, म चाहिँ ड्युटी छुट्टी जान्न। ट्युटेन्सरलाई बदली खटाइदिनु भन्नु, म चाहिँ शीतल खोज्नु जान्छु। बरु हरेक मैले बुझाउनु पऱ्यो भने बुझाउला। शीतल इज एभ्रिथिङ फर मी। कहाँ गएर आएको त? त चाहिँ कहाँ गएर आएको? म सपिङ गरेर आएको। म पनि सपिङ जाने हो। लै त्यो शीतल होइन? होइन, के भयो त्यसलाई? हुँदैछ त, हिँड्दा जाउँ।
हामी तपाईँलाई केही मद्दत गर्न सक्छौँ? हामी पनि यहाँ पुलिसमा काम गर्ने मान्छे हो। तपाईँको यो हालत कसरी भयो? मेरो घर साँगा हो, तर हामी काठमाडौँमा नै बस्छौँ। बाबाको एउटा पिसिओ छ, प्लस टूको एक्जाम बिग्रेपछि म एकदमै फ्रस्ट्रेट भएको थिएँ। पिसिओमा बस्ने क्रममा एक दिन नानी मैया भन्ने आइमेसँग मेरो भेट भयो। त्यसले नै सिङ्गापुरमा नेपालीहरूको एउटा सपिङ सेन्टर छ, त्यहाँ काम गऱ्यो भने महिनाको 2 लाख आउँछ भनेर भन्यो। अरूले ल्याइदिएको 5 लाख लिन्छु, तिमीलाई 4.5 गरिदिन्छु, जान्छौ भनेर सोध्यो। त्यसपछि बाबासँग सल्लाह गरे, पहिला त मान्नु भएन तर पछि कन्भिन्स्ड हुनुभयो। बाबाले ऋण खोजेर मलाई सिङ्गापुर पठाउनु भयो। म सपनाको सहर सिङ्गापुर आइपुगेँ। यहाँ मेरो भेट I'll call you now, okay, okay? Take care, call you tomorrow. Hello, Sito. Atithi Deva Bhava. Majobi. Hey, hi. Namaste. Namaste. So, how's your flight? Good, it was sure? good. Sure? Yeah, sure. Mero bhaiyale airport tension bhayena ni. Sure, eh? Sure. Okay, I think you're tired, Aile. Yeah, Aile. Yesu garu, aaja mero ghar jau, you'll take a rest. And then we'll talk tomorrow. Yeah, sure. I'll help you, come. Thank you. पहिला त जोगी मलाई एकदमै राम्रो मान्छे लागेको थियो। I thought my all dreams are gonna come true. यहाँ मसँगै अरू 4-5 जना नेपाली केटीहरू पनि थिए। हामी एकदम खुसी थियौँ। कामको पर्खाइमा आज भोलि भन्दै बसिरहेको थियौँ। तर हामीले सोचेको जस्तो केही पनि भएन। एक दिन दुई दिन गर्दै 20 दिन बितिसकेको थियो। हाम्रो भिजाको डेडलाइन पनि आइसकेको थियो। हामी एकदम टेन्सनमा थियौँ। बाई एभ्रीबडी, बाई बाई। हामी आएका नि 20 दिन भइसक्यो। अनि त के गर्ने होला अब? हाम्रो भिजा पनि त्यही 10 दिनकै मात्र छ। त्यही त केटी हो, मलाई त डर पो लाग्न थालिरहेछ। एकचोटि जोगीसँग कुरा गर्नु पर्ला जस्तो छ। गरौँ न त। अतिथि देव भव, अनि प्रब्लम सर? हामी आएको पनि 20 दिन भइसक्यो। काममा कहिले लगाइदिनु हुन्छ सर? के रे, तिम्रो देश नेपाल हो यो? भन्ने बित्तिकै काम हुन्छ। तर सिङ्गापुर गएको 6-7 दिनमै काममा लगाइदिन्छु भन्नुभएको थियो होइन सर? मैले त्यही सोचेर बोलाएको हो। सब मिली पनि सकेको थियो, सबै ठिक ठाउँ भइसकेको थियो। त्यही बेला नेपालले सिङ्गापुरलाई दिएछ। तर ठिकै छ, खास केही प्रब्लम पर्दैन, सब मिल्छ तिमीहरूको, डोन्ट वरी, मेरो विश्वास छ नि है त। अतिथि देव बाबा, कम अतिथि देव भव, तिमीहरू सबै आफ्नो बजाउ त।
जाऊ ना। शीतल तिमी एकछिन बस त, एकछिन कुरा गर्नु छ क्या, बस र भने एकछिन बस न तिमी, बस बस जाऊ। अब त्यो केटी काम कन्फर्म हुन्छ, कन्फर्म, मार्क माई वर्ड। सो ट्रस्ट मी, एक अर्कालाई साथ दिउँ, यू क्यान हेभ अ गुड लाइफ। चाहेको छैन मलाई कसैको पनि साथ। हेर्नुहोस् मलाई मेरो पासपोर्ट फिर्ता दिनुहोस्, म भोलि नै नेपाल जान्छु। बी कूल, प्लीज तिमी, डोन्ट टच मी। कहाँ बस्छ त्यो मनपालको मान्छे? जोगी कहाँ छ? त्यो अघि त्यसको साथीहरूसँग चाइनिजहरूको च्यानमा जाने कुरा गर्दै थियो, त्यही गयो होला। Thank you.
नेपाल जाने अब बाबाले घर ब्याङ्कमा राखेर लोन झिक्नु भएको थियो बहिनी वरी नगर्नुहोस् तपाईँहरू जस्तो हेल्पलेस महिलाहरूलाई हेल्प गर्नुको लागि यहाँ सिङ्गापुरमा हामीले एउटा संस्था खोलेका छौँ त्यही संस्था मार्फत तपाईँहरूलाई हामी हेल्प गर्नेछौँ चिन्ता नगर्नुहोस् है नमस्ते नमस्ते उहाँ हाम्रो गोर्खा कन्टिजेन्टको इन्सपेक्टर 2 दया साहब हुनुहुन्छ नमस्ते नमस्ते तपाईँहरूको बारेमा मैले सुने एकदमै दुःख लाग्यो एनिवे नो प्रब्लम गोर्खा कन्टिनेन्ट अनि मैले गर्न सक्ने सहयोग तपाईँहरूलाई गर्ने नै छु ढुक्क हुनुहोस् हामी छौँ थ्याङ्क यू सो मच मलाई थाहा छैन म कसरी आभार व्यक्त गरौँ तपाईँहरूलाई मैले सुनेको थिएँ लौरेहरू ब्रेभ हुन्छन् काइन्ड हुन्छन् तर मैले सोचेको भन्दा बढी नै पाएँ हामीलाई यसरी हात जोडेर लजित नबनाउनुहोस् हामी लाउरी भन्दा पनि पहिले नेपाली हौँ नेपालीले नेपालीलाई मद्दत गर्नु एउटा ड्युटी हो चिन्ता नलिनुहोस् बहिनी हामी छौँ हामी हेल्प गर्छौँ तपाईँहरूलाई दाई अनि भाइहरू बहिनीहरूलाई नेपाल पठाउनको लागि टिकट व्यवस्था गरिदिनुहोस् यहाँ भइन्जेलसम्म बहिनीहरूलाई बस्ने व्यवस्था म मिलाउँछु ल बहिनीहरू जाउँ है हुन्छ हस् त हामी जान्छौँ है नमस्ते नमस्ते जेसुकै भन तिमी
जेसुकै सोच तिमी मन पराउनु दोषी भाई माया गर्नु दोषी भाई मन पराउनु दोषी भाई माया गर्नु दोषी भाई खै के भो तिम्रो मायामा बेहोशी भए म हाय मन पराउनु दोषी भाई म लौ माया गर्नु दोषी भाई तिम्रो हर दुखमा खुशी छर्छु म केही नहोस् तिमीलाई बरु मर्छु म तिम्रो हर दुखमा खुशी छर्छु म केही नहोस् तिमीलाई बरु मर्छु म मायाको सागर तिमी सागरमै डुब्दै गए म माया नै ईश्वर रहेछ जब त्यो बुझ्दै गए म खै के भो तिम्रो मायामा बेहोशी भए म मन पराउनु दोषी भाइ म हो माया गर्नु दोषी भाइ म प्रीतको फुल कहिले ओइली नझरोस् गासिएर प्रीतमा छुट्नु नपरोस् प्रीतको फुल कहिले ओइली नझरोस् गासिएर प्रीतमा छुट्नु नपरोस् मनदेखि मनैलाई मन कसरी मन पराउँछ खै छुटुक्कै गासिन्छ मन छुट्न झन् डराउँछ खै के भो तिम्रो मायामा बेहोशी भए म मन पराउनु दोषी भाइ म माया गर्नु दोषी भाइ म Thank you.
साला भैयासँग हो त त्यो खासा व्यापारीलाई माल छुटाउन पैसा पुगेन भनेर अस्ति पाँच पेटी पाँच दिनको लागि लगेको आज छ दिन भइसक्यो यार हिजोबाट मोबाइल स्विच अफ छ आज बिहानै गरेर त्यसको I-20 उठाएर ल्याइदिएको भन के त्यो शीतल छ नि शीतल भन्न भन त्यो डिटो लाउरेले त्यसलाई मोबाइल छुटाएर लिएर गएको छ लास्ट कपडा भइसक्यो यहाँ केस क्रिटिकल भइसक्यो भन्दा सलाइ मैले त्यो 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 त्यसलाई ल्याउनु कोरि त्यो ए नानी म यहाँ नानी भाइ भन्ने होइन हो त्यसलाई भोलि छिना होला है तँलाई थाहा छ नि भिसा आने कति लिन्छु मैले ल छोड दे चिन्ता नगर भोलि बिहान त्यसको भिसा आनिदिन्छु राख फोन कहिले नसुध्रिने भयोस् From there!
चाहिँ खुसीको दिन आको छ रमाइलो भेट घाट भएको छ धेरै पछि खुसीको दिन आको छ रमाइलो भेट घाट भएको छ हन्न हौ सोल्टिनी एकैछिन त नाचौँ न हन्न हौ सोल्टिनी बारुले कमर भाचौँ न हन्न हौ सोल्टी ज्यू छ यो एक नम्बर भाचियो सोल्टी ज्यू टन्टी फोको कम्बर हन्न हौ सोल्टिनी एकैछिन त नाचौँ न हन्न हौ सोल्टिनी बारुले कमर भाचौँ न मिठो बासना हरारा हमारा कचुमा हो फूल को मिठो बासना हरारा हमारा कचुमा साईली बरे खैया बारी पुरे रात सारीमा साइली बरे खैया बारीमा सिंगापुरे रात सारीमा हन्न हौ सोल्टिनी के छ विचार काटे हन्न हौ सोल्टी ज्यू के पुग्दैन आटे हन्न हौ सोल्टिनी के छ विचार काटे हन्न हौ सोल्टी ज्यू के पुग्दैन आटे किन हो खै किन हो खै किन मिठो माया गासौ जम्प लाग्यो माया छल्कन लाहुरे हिँड्यो गोर्खा पल्टन हन्न हौ सोल्टी ज्यू बाढे माया बढ्छ हन्न हौ सोल्टिनी नबाढे त घट्छ हन्न हौ सोल्टी ज्यू बाढे माया बढ्छ हन्न हौ सोल्टिनी बाढे त घड्छ हन्न हौ सोल्टिनी एकै चिन्ता नाचौँ न हन्न हौ सोल्टिनी बारुले कमर भाचौँ न हन्न हौ सोल्टी ज्यू छायो एक नम्बर भाचियो सोल्टी ज्यू सोल्टिनी एकै चिन्ता नाचौँ न हन्न हौ सोल्टिनी बारुले कमर भाचौँ न हेलो हेलो शीतल हजुर को बोल्दै हुनुहुन्छ म दिव्य दिव्य यस कहिले आउनु भयो म हिजो रातिको फ्लाइटमा आएको नरेशी पनि सँगै हो त्यो रुममै छ ओ माय गॉड आई जस्ट कान्ट बिलीभ इट दैट्स द प्रेजेंट सरप्राइज अहिले पिसियो भयो हजुर हजुर सुन त ल अरु कुरा मलाई के पनि थाहा छैन हेर्नुस् आजको डिनर चाहिँ मेरोमा ओके अब तिमीले भनिहाल्यौ ओके आई विल बी देयर नरेशीलाई पनि सँगै ल्याउनुस् है ओके ऑलराइट बाय यस हजुर बाबा
कहाँ हो तपाईँ? दिव्यहरू आउने बेला हुनुला है त। ल हस् हस् आए। हाय। हेलो शीतल, हाउ आर यू? आई एम गुड। नरेश खै त? ए नरेश? एयरपोर्टमा। एयरपोर्ट किन? उसको त्यो त्यो गर्लफ्रेन्ड गर्लफ्रेन्ड लिन गएको छ। वाओ, गर्लफ्रेन्ड? ए भित्र बसेर कुरा गरौँ न, आउनुहोस्। एक्चुली बाबा तपाईँलाई भेट्न एकदम एक्साइटेड हुनुहुन्छ। आई गेस हि इज कमिङ सून। मी टु। By the way, it's for you. Yeah, pardaina. Hey, Luna. Pardaina thiyo. Luna. Thank you anyways. Excuse me. Hey, please uthaunus na. Hello, Bauju. Sewaro. Sewaro. Ma boli last flight ma aundai chu. Eh, huncha Bauju. Ani ahile tapai kaha hunuhuncha? Bauju, ma Sital ko ma chu. Sital ko ma? Eti bila samma? खै पाङ्लीलाई दिनुहोस् त, म बोल्छु। तिमीसँग मेरो भाउजू कुरा गर्नुहुन्छ अरे। भाउजू? ए नमस्ते, लाई के पो भन्नुहुन्छ अरे तपाईँहरू? सेवारो। सेवारो भाउजू? सेवारो, देवरले हाम्रो भाषा सबै सिकाइसके जस्तो छ नि। ए होइन भाउजू, छैन। मलाई सबै थाहा छ। देवरले तिम्रो बारेमा मलाई सबै कुरा भनिसक्नु भएको छ। म भोलि काठमाडौँ आउँदैछु भन्ने कुरा दिव्यले तिमीलाई भन्यो कि भनेन? छैन भाउजू। भन्न लाज लाग्यो होला। ऊ त्यस्तै खालको छ। पर्सि म तिम्रो बुबासँग दिव्य र तिम्रो कुरा गर्न आउँदैछु। अप्ठ्यारो मान्नु पर्दैन, आजभोलि जातपात भन्ने कुरा केही पनि होइन। खै दिव्यलाई देऊ त। पाङ्लीलाई मैले सबै कुरा भनिसके। ल अहिले राखे ल, बाई। ए ओके भाउजू, सेवारो। म प्रपोज गर्नेवाला थिएँ तर एक्चुली म तपाईँलाई एकदम रिस्पेक्ट गर्छु। सिङ्गापुरमा तपाईँ नहुनु भएको भए आज म यहाँ हुँदिन थिएँ होला। तपाईँलाई हर्ट गर्ने मेरो कुनै पनि त्यस्तो इन्टेन्सन नै छैन, बट मैले तपाईँलाई त्यस्तो नजरले कहिले पनि हेरेको छैन। I'm so sorry. जति सा
गाह्रो पार्छु भने पनि यो मन त रोइहाल्छ बेसरी यो मन त रोइहाल्छ बेसरी कहिले तिम्रो एक्लै रुने छन् जति साह्रो पार्छु भने पनि यो मन त रोइहाल्छ बेसरी यो मन त रोइहाल्छ बेसरी मुगलिसेहरू 99 इन्टेकको 01 खारे हाम्रो जालमा पारे हौ यता चाहिँ फेरि 70 अरे बोलाउने नाम चाहिँ हिरो अरे अब भएन त जिरो हौ मलाई पनि पल्टनमा जागिर खाने साह्रै रहर उहिलेदेखि डोको क्यारिङमा कुद्दा कुद्दा गरेको पछि त त्यही डोको क्यारिङमा बोकेको ढुङ्गाले आफ्नै खुट्टा चेपेर यस्तो अब के गर्नु पाउन्ड डलर त चाहिन्छ सबैलाई लाउरे होइन दाउरेसम्म नहुने गरी खुट्टा चेपेपछि सर्टकटको लागि नि आदाङ बेन हजुरहरूलाई यहाँ ल्याए नरिसाउ है अब हुनु त आफन्तै हो यता अब राई यता लिम्बू म बिच हेरौँ त लिम्बूको छोरो राईको भान्जो आफन्तै पर्यो कि साह्रै माया लाग्छ है फेरि अब यहाँनिर हुन्छ कि के हुने भन्ने कुरो तिमीहरूको बडा हाकिम भेट्न आउँदैछ यहाँनिर कुरो बुझ्दैछ तैँले जे चाहन्छस् त्यही हुन्छ सुन जोगी यो काम हामीले पैसाको निम्ति गरेको हो हाम्रो भाग दे त्यस पछाडि आफ्नो विचार गर यसलाई मार्छस् कि त मर्छस् तेरो विचारको कुरा हो ओए सुन्नु पहिला के सुन्नु फोकटमा दिमाग खराब गर्छ मेरो बरु यो सोच कहाँ र कसरी कति पैसा लिने हो भनेर र यदि तिमीहरूको दिमागले काम गर्दैन भने
यो प्लान हो साला अब यसले प्लान बनाउँछ रे यो काले हाडले प्लान बनाउँछ रे यसले ठिकै त भन्छ नि यार यार छोडै फुटको छु र त्यतिकै मार्छु महिनालाई साला इनल दिएको मलाई एक एक दुःखको हिसाब किताब गर अनि मात्रै मार्छु साला पैसा आउनु पर्दैन हिसाब गर्नुलाई पैसा बेगर हिसाब गर्छ हातमा ठन ठन गोपाल अघिदेखि भन्दैछु यहाँ पत्ता लगाउनु पर्दैन यिनीहरूको फोन नम्बर अघि भएको दुइटै सिम मैले चबाएर फ्यालिदिन त तलतिर बलगम चबाए जस्तो अब कहाँ बस्छ नम्बर कति हो पैसा छ कि छैन भने पत्ता लगाउनु पर्दैन त औ बा उतै सिङ्गापुरको गेलान्ची कहाँ गएर सिङ्गापुरे थाई त्यो इन्डोनेसियन भन्दै त्यतैतिर सिद्ध्याएको छ कि पैसा बा यताबाट फर्किँदा आफै टिकट काटेर पठाउनु पर्ने हो हौ सल्लै बेगर हल्ला गरेको छ यसरी पैसा चाहिँ होइन अझै हल्ला गरिराख्यो भने एकछिनमा पुलिसको गाडी च्याउँछ अनि त्यहाँदेखि खान्छौ ठन ठन गोपाल यो सब शीतलले गर्दा भएको हो बुझिस सिङ्गापुरमा त्यो शीतलसँग भेट नभएको भए त्यो जोगीसँग लफडा हुने थिएन र आज हामी यहाँ फस्ने थिएनौँ छौ मवाली कोड नम्बर गुली मटा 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 दिलीप दादा धामको देखम बता छिम छ के भाउ किन छिर्ने गरी कराएको यिनीहरूले मोबाइलको कोड नम्बर दिनु मानेन हाउ के भएको फेरि म त घरिघरि तिमीले बोलेको बुझ्दिन र एसएमएस गरेर पठाउ भन्छु हिजो अस्ति भर्खर सिङ्गापुरबाट आएको यिनीहरूले कहाँबाट बुझ्छ तिम्रो टट र मोटो के भएको ज्यान मात्रै मोटो होला भनेको त बुद्धि पनि मोटो छ कि के हो यता आऊ त कन्ना फेरे त चिप्सेको मुख खोल्नु अनि ढुङ्गा बोल्नु भनेको चाहिँ असम्भव त्यही कारणले गर्दाखेरि चिम्से र थेप्चे सिङ्गापुर पुलिस र ब्रिटिस आर्मीमा धेरै लगेको छ साह्रै विश्वासिलो मुख त मरे खोल्दैन मरे खोल्दैन त्यसैले गर्दाखेरि अब मेरो लुङ्गाले यहाँ आफ्नै अक्षरले लेखेर दिनुहुन्छ लुवादाङ्पे खोली पनि दिन्छु लु लुङ्गा अब लेखौँ त हात त मानिराखेछ कसरी लेख्छ त उसले हौ आज चाहिँ भने साह्रै भेरी गुड अच्छा राम्रो कुरा गर्यो एक गाउँको भात एक्लैले खाने मान्छेले के हेरिरहेको त खोलिदिऊ न मकै भुट भेरी गुड लुलुङ अब लेखौँ त हामी त पूर्वको बासिन्दा मन दुख छ आफ्नैले नचिन्दा अब लेखौँ लुङ्गा Bas!
भन्छ एट फोर वन सिक्स थ्री टू फाइव टू अघि भनेको भए मेरो हात तुल पर्दै थियो हेर्नुहोस् न दाजु हिजोदेखि मेरो देवर र उसको नम्बरी दुवैजना कन्ट्याक्टमै छैन कहाँ गएको होला त्यही त बहिनी केटाहरू कहाँ गएको होला हिजोदेखि त्यो घारेको दाइले पनि मलाई कल गरेको गरेछ दिक्क पारिसक्यो म त पिरले मर्न लागिसकेँ दाजु पिर मान्नु पर्दैन बहिनी मुगलिसे केटाहरू छुट्टीमा आउँदा यस्तै हो उसैको फोन जस्तो छ हेलो आशेवारो हजुर सेवारो को बोल्नु भएको हौ चिन्नु भएन म 082 तोकमै बुढाको नाति के त चिन्नु भयो मैले चिनिन त हौ अझै चिन्नु भएन अरे अह चिनिन त लो नचिनेम केही छैन कि स्वर चाहिँ साह्रै राम्रो छ कि अनि को पो बोल्नु भयो होला को नि म दिव्यको भाउजु ए भाउजू हजुर ए अनि दाजु चाहिँ कता हुनुहुन्छ दाजु लन्डनमा हुनुहुन्छ हौ लन्डनतिर हजुर हजुर ए अनि केटकेटीहरू नानीहरू होस्टेलमा छन् होस्टेलमा हजुर हौ साह्रै राम्रो पो रहेछ एक्लै हुनुहुँदो रहेछ के भन्न खोज्नु भएको तपाईँले होइन यसो बिहान बेलुका दुख बिमार पर्यो भने आउनु पर्छ कि भनेर के रे हजुर अनि खास कुरो उमेर चाहिँ कति पुग्यो उमेर चाहिँ किन चाहियो तपाईँलाई चाहिने कुरा चाहिँ गर्दैन नचाहिने कुरा चाहिँ गरिबस्छ अब गर्न तेरो देवर र अर्को लाउरेलाई हामीले उठाएछ एक करोड रुपियाँ ठिक पारेर राख अबको ठिक तिन घन्टा पछाडि फेरि तँलाई फोन गर्छु तपाईँहरूले के भन्नुभएको यो हेलो हेलो बहिनी के भयो हेलो के भयो बहिनी दिव्य र नरेशले किडन्याप गरेछ एक करोड मागेको छ डिटेल गर्नुहोस् त्योसँग म कुरा गर्छु बहिनी फिर नगर्नुहोस् बरु हामी पुलिसलाई इन्फर्म गर्छौँ तपाईँहरूलाई कसैमाथि डाउट छ छैन सर दिव्यजीले मन पराउनु भएको केटीको नाम के रे शीतल टाउको मेरो ठुलो भो हातमा दुलो भो जोगी भन्न शीतललाई त कप्सुल लगाएछ यार लान्छ भने त मलाई पहिल्यै थाहा थियो क्या कहाँ लान्छ फलोवर तिनीहरूलाई त्यो शीतललाई यहाँ जाउन ओए माचिस राम्रो बोल शीतलले त जलसलमा ल्यायो यार ठिकै छ ल आयो ल म आइहाल्नु जौलखेल थाना आउँछ र त्यो अरे नि हौ साठा हौ पुलिसले थाहा पायो भने त शिव खोले तुन्छ हौ साठा ओ माई गॉड कसले कसरी डोन्ट वरी केही हुँदैन यार हामीसँग एक घन्टा मात्रै टाइम छ त्यसलाई फोन गर्नलाई जे गर्ने हो छिटो गरौँ ओए नगर खुब गरिस् के गर्ने यार अब त्यो लाउरेलाई साले गजडिया तेरो दिमाग सबै गाँजाको धुवाले भरियो कि क्या काम भएन भने मारेर बागमतीमा लगेर फालिदिने हौ त लेबोङ जस्तो कुरा नगर त ओइ बुके तेरो मुखले चाहिँ राम्रोसँग बोल्न जाने छैन जिन्दगीमा हौ म आफ्नो बाउको बोरमा त पैसा बेगर जाँदिनँ भने यहाँ फ्रीमा मान्छे मार्छु साले बुके तँलाई म ओइ घन्टा कति बाजेर तिम्रो काममा फोकस गर्न काममा नेपाल तिमी बिग्रियो काम कम कुरा ज्यादा ओइ त सुन त बरु त लाउरेको भाउजू घर पत्ता ला ओके
यहाँ ठीक छेन बुझ आज शिफ्ट रूम बच्चे ठीक बनीस तैयले कसरी शिफ्ट करने आज सड़क में नारा जुलूस कर कस रोक् रोक्न है जो सीध अधिकार हो हम हजुर आज हिड़न चुप लाग्नुस् न प्लीज बहिनी नरेश को दाई आज आउँदै छ तिनीहरूले मलाई तीन घण्टामा फोन गर्छ भने पाँच घण्टा भइसक्यो पुलिसहरूले के ह्यान्डल गरिसकेको छ नि सबै ठिक हुन्छ कि डोन्ट वरी प्लिज यो पुलिसहरूले केही गर्नेवाला छैन विश्वास त राख्नु पर्यो नि भाउजू भेरी गुड सिङ्गापुरे भनिसक्दा त लामो सास पो फेर्छौ त नानी लु अब त्यो दुइटा सिङ्गापुरेको ज्यान पचाउनु छ भने नानीलाई हामीले जसो जसो भन्छौँ होइन भनेदेखि त फेरि दुइटै सिङ्गापुरे शिव खुलित हुन्छ है नानी त्यहाँनिर त्यो सिङ्गापुरेको भाउजूहरूले पुलिसलाई अघि भनी पठाएछ फेरि उनीहरूलाई थाहा रहेनछ मेरो टावर त फेरि धेरै माथि माथिसम्म आएको छ त फेरि पुलिसभित्र पनि पो हाम्रो मान्छे छ त नानी सल्लै बेगर त्यसरी पुलिसलाई भन्नु त भएन अब फेरि पुलिसलाई भन्यो भनेदेखि सिङ्गापुरेहरूको टाउको बागमतीमा अनि खुट्टा त कता पो हुन्छ फेरि तमरतिर पो हुन्छ फेरि जोड्दा जोड्दै पो एक वर्ष लाग्छ है नानी जिउको टुक्रा टुक्रा नि नानी एक्लै बोलिराख्नु यस्तो किन गर्दै हुनुहुन्छ लु अब मैले भनेको जस्तो गरौँ त एक्चुली कुरा त सुन्नुहोस् अब गरौँ न गरौँ होइन भनेदेखि अहिले यहाँनिर फेरि दशमीको दिन च्वाचे खोजेको जस्तो खोज्छु नि फेरि भेरी गुड भेरी गुड त्यहाँ एउटा सिम नयाँ निकालौँ त तुरुन्त है सिम अब निकालौँ न भनेको सुन्दैन बिग्रेको अंग्रेजी भन्यो त्यो सिम निकालेर त्यहाँ कोट्याउँ त अब त्यसको नम्बर मलाई कसो अरे 9818 नम्बर लिउँ ल आएस लाखे 9 8 1 8 1 8 7 9 7 9 6 6 7 9 7 9 6 6 7 9 7 9 6 6 7 9 7 9 6 6 7 9 7 9 6 6 7 9 7 9 6 6 7 9 7 9 6 6 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9 7 9
अगाडि पुगेर यो लम्बर ठेक्क दिने। अनि त्यसपछि मेरो फोन आउँछ, पुलिसलाई फोन गर्यो भने देखि नानी। सलै बेगर दुइटैलाई फेरि दशमीमा च्वाचे घोचेक जस्तो नि नानी, तलबाट च्वा पनि नहुने गरी पो घोचिन्छ त नानी। All right,
भेरी गुड लु घोप्टाऊ घोप्टाऊ अब हुन्छ नि काम फकाउँदै फकाउँदै पो गर्नु पर्छ त हो तेरो केटाहरू खाली गाली गर्छ त्यसरी कहाँ हुन्छ त मैले तपाईँलाई हिजै भनेको थिएँ नि मलाई यहाँको पुलिस प्रशासनमाथि विश्वास छैन भनेर हामीले पुलिसलाई कभर गरेर ठुलो भुल गऱ्यौँ हामीहरू पुलिस स्टेसन गएको कुरा उनीहरूलाई कसरी थाहा भएछ तिनीहरूलाई सबै कुरा थाहा छ हाम्रो बारेमा त्यस्ता गुन्डाहरूले पुलिसलाई पालेर राखेको हुन्छ त्यही पुलिसले खबर गर्यो होला नि हौ धरानी नि रहेछ नि हौ एक घन्टा त अघि भयो त्यो छाउरीलाई फोन गरौँ है हेलो हौ शीतल नानी पुग्यो हजुर पुगेँ भेरी गुड अब 1 करोडको दिनुपर्ने भयो त नानी मलाई त ठ्याक्कै 1 करोड त्यो पनि नानी भनेर मात्रै पो आरू भएको भए त साह्रै अप्ठ्यारो हुन्थ्यो कि नानीलाई अलिकति डिस्काउन्ट गर्दै तिनीहरूले 1 करोड माग्दैछ खैलौ त म कुरा गर्छु हेलो हौ को यो बटारिएको आवाज भएको सर अलि मिलाउनु पर्यो नि के अरे सर अलिकति घटाइदिनु न मङ्गला बारेमा सुँगुर किनेको र दाम घटाउनलाई ल म यहाँबाट त्यहाँबाट दाम घटा म यहाँबाट तिनीहरूको हात घटाएर पठाउँछु त्यहाँ फोन दे कोइली भोकल भोकलाई बहिनी बिना बित्थामा जो पायो त्यो बटारेहरू फोनमा बोल्नु हेलो जसलाई पायो त्यसलाई नदेऊ न फोन नानी हौ तिमीसँग कुरा गर्दा त कति आनन्द हुन्छ भने नि कुरा गरिराखौँ जस्तो तर पुलिसले फोन टेप गर्छ होला र पो त सुनौ है हामीलाई जसरी भए पनि पुरै पैसा चाहिन्छ नत्र त पिज्जा डेलिभरी गरेको जस्तै उनीहरूको टाउको पो डेलिभरी गरिदिन्छ उनीहरूले पुरै पैसा चाहिन्छ भनेको छ हुन्छ नत्र सित हुन्छ भन्दै पैसा कुन ठाउँमा पुर्याउने रे सुदर्श हेलो नर्व न नानी हजुर हामी पैसा ल्याउन तयार छ भेरी गुड कुन ठाउँमा ल्याउनु पर्ने हो ए त्यसको त चिन्तै नगर न चिन्तै नगर तिमी आउनुपर्छ तिमीलाई दुःखै छैन नानी म ठेक्क बिरामी लिएर आउँछु भोलि एम्बुलेन्समा बिरामी फिर्ता दिएको पैसा तिमीले रेडी राख 3 बजे त्यही घरकै वरिपरि गेट छेउछाउतिर आउँछु बिरामी दिन्छु पैसा लान्छु कुरो बुझ्यौ हजुर हुन्छ मलाई क्यासमै चाहिन्छ चेकमा त लाँदिन नि ल रोकिँदैन फेरि अब यति बेलासम्म निस्किनु पर्दैन कुन ठुलोमा हाल्यो अनि हाम्रो गाडीमा बसौँ न आफत त भइगयो नि पैसा दिएपछि ल आउनु छिटो आउनु न के खालको आलमाल गरिरहेको पहिला गयो अर्को ल्याउने सुर छ देउराली बनेछ ढुङ्गा आएको ओठमाथि जुङ्गा लुङ्गा आएको ओ काटिदिउँला बरु जम्मै हौ आउँदैन त हौ खन्न फेरेन
आउनु न हौ आउनु, अब त डराउनु पर्दैन, आखी याङ तिसक्यो, अब त आफन्तै हो नि। आउनु भाउ सुको त्यो होइन, अनुहार मिल्यो हजुरको मुगली सेर हेर्नु है। हेलो एभ्रीबडी, हाउ आर यु, नाइस टु मिट यु। सुन्न सक्छ नि भनेपछि पछाडि फर्किने भनेको है, तपाईँ हेर Bowser!
चलै बेगर पो सोते छिराइ दियो पैसा गर्नै बाकी थियो सीमा के।